नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2080 साल साउन महिनाको 16 गते मंगलबार, श्रावण शुक्ल पूर्णिमा, तदनुसार अगस्त 1 तारिक सन् 2023, नेपाल सम्वत 1143। कार्यक्रम अखबारमा पहिलो समाचार लिँदैछौ गोरखापत्रबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो पशु सेवा विभागद्वारा आयोजित छलफल कार्यक्रममा लम्पी स्किन रोग नियन्त्रणका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। यसै प्रसंगलाई गोरखापत्रले मुख्य समाचार बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय पशुमा देखिएको लम्पी स्किन संक्रमण नियन्त्रण गर्न सरकार गम्भीर भएको बताउनु भएको छ। पशु सेवा विभागद्वारा हिजो आयोजित छलफल कार्यक्रममा वहाँले लम्पी स्किन रोग नियन्त्रण गर्न थप प्रभावकारी रूपमा लागिने बताउनुभयो। लम्पी स्किन संक्रमणबारे कृषि मन्त्रालय र अर्थ मन्त्रालयसँग लगातार छलफल गरेको बताउनुहुँदै वहाँले आकलन गरे भन्दा बढ़ी भयावह स्थिति भएको बताउनुभयो। अधिकांश आर्थिक रूपमा गरीब तथा विपन्न परिवारका पशु चौपाया मरेकाले राहत तथा क्षतिपूर्ति दिने गरी गृह कार्य थालिने वहाँले बताउनुभयो। निशुल्क रूपमा गोटपक्स भ्याक्सिन संघ, प्रदेश र स्थानीय तहले उपलब्ध गराउने गरी तयारी गरिएको छ। अहिले गठबन्धन सरकार 5 वर्ष रहन्छ, के होला कसो होला भन्ने दुविधा छैन, यो पनि प्रधानमन्त्रीको भनाई हो। गठबन्धन सरकार 5 वर्ष, अर्को शीर्षक दिँदै गोरखापत्र अगाडि लेख्छ। प्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकार 5 वर्षसम्म कायम रहने बताउनु भएको छ। वहाँले अब गठबन्धन सरकार दायाँ बायाँ नहुने स्पष्ट गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कर्मचारीले खीर खाने दिन साउन 15 का अवसरमा हिजो आयोजना गरेको कार्यक्रममा बोल्नुहुँदै प्रधानमन्त्री प्रचण्डले राजनैतिक अस्थिरताको अन्त्य भएको बताउनुभयो। वहाँले अब राजनैतिक उतार चढ़ावको स्थिति अन्त्य भएको उल्लेख गर्दै भन्नुभयो, सबैलाई ढुक्कसँग काम गर्न अनुरोध गर्दछु। अहिलेको गठबन्धन सरकार 5 वर्ष रहने स्थिति भएको छ, के होला कसो होला भन्ने दुविधा छैन, अस्थिरता हुने स्थिति टुंगिएको छ। गठबन्धन सरकार 5 वर्ष उपशीर्षक दिँदै लम्पी स्किन नियन्त्रणमा सरकार गम्भीर मुख्य शीर्षकमा गोरखापत्रले मुख्य समाचार छापेको छ। राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री निवास मात्र होइन, अदालत भवनको समेत छैन नक्सा पास, नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। नक्सा पास बिना भवन निर्माण गर्नु कानूनतः दण्डनीय अपराध हो, तर राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री लगायत उच्च पदस्थको निवास मात्र होइन, न्यायिक निकाय अदालतकै भवन समेत नक्सा पास बिना नै बनेका छन्। भवन विभागले राष्ट्रपतिका लागि महाराजगंज स्थित शीतल निवासमा 7 वर्ष अघि अत्याधुनिक भवन निर्माण गर्यो। 61 करोड़ 79 लाख रूपैयाँमा निर्माण भएको उक्त भवनमा लगाइएका सबै ब्लकले बमलाई प्रतिरोध गर्न सक्छन्। झ्यालमा लगाइएका सिसाले पनि गोली र बमका धक्कालाई सजिलै वहन गर्न सक्छन्, तर 20 रोपनी क्षेत्रफलमा बनेको उक्त भवनको हालसम्म नक्सा पास भएको छैन। 40 करोड़ लागतमा विभागले नै बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी आवास बनायो। बंकर र लिफ्ट सुविधा सहित निर्माण गरिएका उक्त भवनका भित्ताले पनि गोली र बमका धक्का रोक्न सक्छन्। 1 रोपनी क्षेत्रफलमा 2 वर्ष अघि नै निर्माण सम्पन्न भएको उक्त भवनको पनि नक्सा पास भने गरिएको छैन। राष्ट्रपति र प्रधानमन्त्री निवास काठमाण्डु महानगरपालिका भित्र पर्छन्। कानूनतः भवन निर्माण गर्नु अघि नै निर्माणकर्ताले महानगरपालिकामा अनिवार्य रूपमा नक्सा पास गर्नु पर्थ्यो, तर काठमाण्डु महानगरपालिकाका सूचना अधिकारी वसन्त रियालले राष्ट्रपति र प्रधानमन्त्री बस्नका लागि बनाइएका भवनको हालसम्म नक्सा पास नभएको बताउनुभयो। शीतल निवासमा राष्ट्रपतिका लागि अत्याधुनिक भवन बनेको सुनियो, प्रधानमन्त्रीका लागि पनि त्यस्तै भवन बनेको सुन्नमा आयो, तर दुवै भवन निर्माणका लागि सम्बन्धित निकायले हामी कहाँ नक्सा पास गराएका छैनन्, उहाँले भन्नुभयो। स्थानीय सरकार संचालन ऐन 2074 को परिच्छेद 7 को दफा 27 अनुसार निर्माण गर्नु अघि नै सम्बन्धित स्थानीय तहमा कुनै पनि भवनको नक्सा पास अनिवार्य रूपमा गरिनु पर्छ।
यसलाई सरकारको सबै निकाय, राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, संघीय संसद, प्रदेशसभा, संवैधानिक निकाय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, प्रदेश प्रहरी लगायतका सबै सरकारी कार्यालय र अदालतले अनिवार्य पालना गर्नुपर्छ। राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री निवास मात्र होइन, अदालत भवनको समेत छैन नक्सा पास, नयाँ पत्रिकाले मुख्य खबर छापेको छ। करिब 68 अर्बको सेवा निर्यात शीर्षक दिँदै गोरखापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ। नेपालबाट सन् 2022 मा करिब 67 अर्ब 92 करोड़ 85 लाख नेपाली रूपैयाँको सूचना प्रविधि सेवा निर्यात भएको छ। सर्वांगीण विकास अध्ययन संस्था आईआईडीएस ले हालै गरेको एक अध्ययनमा एक वर्षमा 67 अर्ब भन्दा बढ़ी 515 मिलियन अमेरिकी डलर बराबरको सूचना प्रविधि सेवा निर्यात भएको देखिएको हो। काठमाण्डुमा हिजो आयोजित नेपाल आईटी क्षेत्रको वृद्धि सम्बन्धी अध्ययन सार्वजनिक राष्ट्रिय सम्मेलनमा आईआईडीएस ले सन् 2022 मा 106 वटा सूचना प्रविधि कम्पनी र 66,509 ले स्वतन्त्र रूपमा 67 अर्बको सेवा निर्यात गरेको तथ्य सार्वजनिक गरेको छ। आईटी कम्पनीले सन् 2022 मा 20 करोड़ 10 लाख, आईटी फ्रीलान्सरले 69 करोड़ र सूचना प्रविधि सेवा इनेबल सर्भिस आईटीएस फ्रीलान्सरले 24 करोड़ 40 लाख अमेरिकी डलर बराबरको सेवा निर्यात गरेको अध्ययनमा उल्लेख छ। सन् 2021 को भन्दा सूचना प्रविधि सेवा निर्यात 64.2% ले वृद्धि भएको थियो। सन् 2020 मा 30 करोड़ 80 लाख अमेरिकी डलर र सन् 2021 मा 31 करोड़ 30 लाख अमेरिकी डलर बराबरको आईटी सेवा निर्यात भएको थियो। करिब 68 अर्बको सेवा निर्यात गोरखापत्रले अग्रपृष्ठमा खबर छापेको छ। संसदीय समितिको सभापति भागबण्डामै सकस, नयाँ पत्रिकाको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। संसदका विषयगत समितिको सभापति चयनमा भइरहेको ढिलाइमा सत्ता र प्रतिपक्ष आरोप प्रत्यारोपमा उत्रिएका छन्। सत्तारूढ़ दलहरूले सदनमा विपक्षीको एकपछि अर्को अवरोधका कारण सभापति चयन हुन नसकेको जिकिर गरेका छन्। विपक्षी दलहरूले भने सत्तारूढ़ दलहरूबीच खिचातानीलाई कारण देखाएका छन्। सभापति चुन्न पटक पटक ताकेता गरिरहनु भएका सभामुख देवराज घिमिरे दलहरूको सहमतिबाट समझदारीपूर्ण ढंगले अगाडि बढ़ने भन्दै निर्वाचन घोषणा गर्न मान्नु भएको छैन। हाल प्रतिनिधि सभाका 10 र दुवै सदनका 2 वटा संयुक्त समिति सभापति विहीन छन्। 15 जेठमा गठन भएका समितिहरू 3 महिना बितिसक्दा पनि ज्येष्ठ सदस्यको भरमा चलिरहेका छन्, जसका कारण कार्य सम्पादन पनि प्रभावित हुन सकेको छैन। सभापति चयन नभएर समितिमा नेतृत्वको अभावले बैठकहरू भद्रगोल हुँदा सांसदहरू नै असन्तुष्ट बनेका छन्। संसदीय समितिको सभापति भागबण्डामै सकस, नयाँ पत्रिकाको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। कोशीमा सभामुखलाई राजीनामा गराएर सरकार बनाउने दाउ कान्तिपुरले अग्रपृष्ठमा प्राथमिकताका साथ खबर बनाएको छ। सभामुखको आसनबाटै समर्थन गरेर कोशीमा बनाइएको सरकारलाई सर्वोच्च अदालतले गैर संवैधानिक भनेर खारेज गरिदिएपछि नयाँ सरकार बनाउन पनि फेरि सभामुखलाई प्रयोग गर्ने खेल चलेको छ। केन्द्रको कांग्रेस माओवादी गठबन्धनका नेताहरूले कोशीका सभामुखलाई राजीनामा गराएर सदस्यका रूपमा वहाँको पनि समर्थनमा आफ्नै सरकार बनाउने दाउ अघि सारेका छन्। कोशी प्रदेशमा मन्त्री परिषद गठनका 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा दावी पेश गर्न प्रदेश प्रमुखले दिएको समयावधि घर्कनै लाग्दा कुनै पनि पक्षले बहुमत सुनिश्चित गर्न सकेका छैनन्। संयुक्त सरकारका लागि आज अपराह्न 5 बजे भित्र दावी पेश गर्न नसके एमाले नेतृत्वमा अल्पमतको सरकार बन्न सक्ने भएकाले गठबन्धनले बहुमत जुटाउन सभामुखको गरिमालाई अवमूल्यन गर्दैछन्। कोशीमा सभामुखलाई राजीनामा गराएर सरकार बनाउने दाउ कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। प्रतिनिधि सभा पुनः प्रभावित
गोरखापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्ने वा नगर्ने भन्ने विषयमा सहमति हुन नसक्दा प्रतिनिधि सभाको दैनिक काम कार्यवाही पुनः प्रभावित भएको छ। विज्ञ सम्मिलित छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साउन 10 गतेदेखि प्रतिनिधि सभा अवरोध गरिरहेको छ। अवरोध कायमै रहेपछि हिजोका लागि बोलाइएको बैठक पनि सूचना टाँसेर स्थगित गरिएको छ। प्रतिनिधि सभा पुनः प्रभावित गोरखापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो 100 किलो सुन तस्करी प्रकरण तस्करको कनेक्सन राजनीतिक नेतृत्वसम्मै नेपाल समाचार पत्रको मुख्य समाचारको शीर्षक रहेको छ। अहिलेसम्मकै ठूलो मानिएको 100 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका तस्करहरूको कनेक्सन केही राजनैतिक दलका उच्च नेतृत्वसँग देखिएपछि राजस्व अनुसन्धान विभागका अनुसन्धान अधिकृतहरू सकस र दबावमा पर्न थालेका छन्। अझै सत्तारूढ़ दल माओवादी केन्द्रकै केही नेतासँग तस्करको उठबस भएका केही तथ्यहरू समेत देखिएपछि अनुसन्धान अधिकृतहरूलाई थप सकस परेको बताइएको छ। यद्यपि अनुसन्धान नरोकिने दावी विभागका अधिकारीहरूको रहेको छ। राजस्वले समातेको सुन टक्सार विभागमा अलपत्र उपशीर्षकमा नेपाल समाचार पत्र लेख्छ हङकङबाट आएको 100 किलो सुन पक्राउपछि आफूलाई सक्रिय देखाउँदै आएको राजस्व अनुसन्धान विभागले सुनको तौल जाँचका लागि विभागबाट पत्र र कर्मचारी नपठाउँदा बरामद गरिएको सुन टक्सार विभागमा अलपत्र परेको छ। विभागले सुनको तौल र अवस्थाका बारेमा यकिन जानकारीका लागि नेपाल राष्ट्र बैंकको टक्सार विभागलाई सुन बुझाएको भए पनि टक्सार विभागले बरामद सुनको बारेमा अहिलेसम्म कुनै कार्यवाही अगाडि बढ़ाएको छैन। 100 किलो सुन तस्करी प्रकरण तस्करको कनेक्सन राजनीतिक नेतृत्वसम्मै नेपाल समाचार पत्रको मुख्य समाचारको शीर्षक हो भने ओडाको सिफारिश बिना जिल्लाबाट नागरिकता शीर्षकमा नेपाल समाचार पत्रले नै अग्रपृष्ठमा अर्को खबर छापेको छ। 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती नागरिक दावा छिरिङले काभ्रे पलाञ्चोक जिल्लाको ठेगाना राखेर लिएको नागरिकता ओडाको सिफारिश बिना नै बनेको खुलासा भएको छ। दावाले काभ्रेबाट विक्रम सम्वत 2074 पुस 20 गते निमा तामाङका नामबाट वंशजका आधारमा लिएको नागरिकतामा नमो बुद्ध नगरपालिका 11 नम्बर ओडा ठेगाना उल्लेख गरिएको छ। ओडाको सिफारिश बिना जिल्लाबाट नागरिकता नेपाल समाचार पत्रको अग्रपृष्ठको खबर हो यो। माओवादी विधान सम्मेलन तयारी गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले आगामी मंगिरमा विधान सम्मेलन गर्ने गरी गृह कार्य थाल्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको पार्टी पदाधिकारी बैठकले मंगिरमा विधान सम्मेलन गर्ने गरी केन्द्रीय समिति बैठकको एजेण्डा तय गरेको हो। पार्टीका उपमहासचिव वर्षमान पुनले बुधबारदेखि 5 दिनसम्म सञ्चालन हुने केन्द्रीय समिति बैठकलाई प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको बताउनुभयो। काठमाण्डुको प्रज्ञा भवनमा केन्द्रीय समिति बैठक बस्नेछ। माओवादी विधान सम्मेलन तयारी गोरखापत्रको अग्रपृष्ठमा समाचार छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश। सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। हेटौडा सिमेन्ट उद्योगको ढुकढुकी मात्रै बाँकी अन्नपूर्णको मुख्य समाचारको शीर्षक हो यो। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको उद्योग हो हेटौडा सिमेन्ट उद्योग, तर सरकारको स्वामित्वमा रहे पनि घाटाका कारण आफै थला परेको छ। अब ढुकढुकी मात्रै बाँकी छ। समय अनुसार उद्योगका उपकरण परिवर्तन नगर्नुलाई यहाँका कर्मचारी समस्याको कारण मान्छन्, तर विज्ञ भन्छन् उद्योगलाई राजनीतिक कार्यकर्ताको भर्ती केन्द्र बनाउनु नै यसको प्रमुख कारण हो। हेटौडा सिमेन्ट उद्योगको ढुकढुकी मात्रै बाँकी अन्नपूर्णको मुख्य समाचारको
शीर्षक हो यो। नारायणगढ़ मुगलिन सड़कको विकल्प खोजिँदै नागरिकको मुख्य समाचारको शीर्षक रहेको छ। आइतबार बुटवलदेखि यात्रु बोकेर आएका चालक अमित पौडेल काठमाण्डु पुग्न हतारिएका थिए। दिउँसो 3:15 बजे पुलचोक निस्केका पौडेललाई नारायणगढ़ मुगलिन सड़क बन्द हुने हो कि भन्ने मुख्य चिन्ता थियो। बर्खामा कतिखेर पहिरो खस्छ थाहै हुन्न, ज्यान नै धरापमा राखेर यात्रा गर्नुपर्छ। पौडेलले भने मुगलिन कटेपछि बल्ल शान्त हुन्छ। आइतबार दिउँसो 3 बजेसम्म सड़क अवरूद्ध थियो। बर्खायाममा यो सड़क छिचोल्न निकै सकस हुने गरेको उनी बताउँछन्। सड़कमाथिबाट खस्ने पहिरोका कारण केही वर्ष यता बर्खायाममा शास्ति खेप्दै आएको उनी बताउँछन्। संघीय राजधानीलाई देशको पूर्व र पश्चिम भेगसँग जोड्ने मुख्य मार्ग नारायणगढ़ मुगलिन सड़कमा हरेक वर्ष बर्खामा पहिरोका कारण यात्रुले शास्ति खेप्नु परेको छ। यसपालि जेठ 20 गते जान शुरू गरेको पहिरो 19 पटकसम्म खसिसकेको छ। यो अवधिमा 90 घण्टा सड़क अवरूद्ध भएको सड़क विभागले जनाएको छ। देशभरका राजमार्गमा 139 पटक पहिरो जाँदा नारायणगढ़ मुगलिन सड़कमा मात्रै 19 पटक गएको हो। बाढ़ीमा 3 दिनसम्म ट्राफिक अवरोध हुने गरी पहिरो खसेको सड़क डिभिजन कार्यालय भरतपुरका इन्जिनियर सागर कार्कीले बताउनुभयो। नारायणगढ़ मुगलिन सड़कको विकल्प खोजिँदै नागरिकको मुख्य समाचारको शीर्षक रहेको छ। क्षति 26 करोड़को बनाउन 1.5 अर्ब कारोबारले मुख्य समाचार बनाएको छ। अविरल वर्षाका कारण आएको बाढ़ी पहिरोले मुलुकका विभिन्न 140 स्थानका सड़कमा क्षति पुगेको छ। यसबाट हालसम्म 26 करोड़ रूपियाँ भन्दा बढ़ीको नोक्सान भएको छ। सड़क विभागले दिएको प्रारम्भिक जानकारी अनुसार संघ अन्तर्गतका 14,000 किलोमिटर सड़कमा 26 करोड़ रूपियाँको क्षति भएको हो। क्षतिग्रस्त सड़कको पुनर्निर्माणका लागि 1.5 अर्ब भन्दा बढ़ी खर्च गर्नुपर्ने देखिएको छ। विभागले भनेको छ सड़कमा भएको क्षति भन्दा 5 देखि 6 गुणा बढ़ी रकम पुनर्निर्माणमा खर्च हुने गरेको छ। विभागका अनुसार राष्ट्रिय राजमार्गका 140 स्थान, 3 पुल लगायत सहायक राजमार्ग, ग्रामीण र रणनीतिक सड़कमा धेरै क्षति भएको छ। क्षति 26 करोड़को बनाउन 1.5 अर्ब कारोबारको मुख्य समाचारको शीर्षक हो यो। सीटीभीटीका 49 कलेजलाई चिकित्सा शिक्षा ऐन विपरीत सम्बन्धन कान्तिपुरको भित्री पृष्ठमा समाचार छ। पूर्व शिक्षा मन्त्री तथा माओवादी नेता देवेन्द्र पौडेलले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी अन्तर्गतका 49 वटा कलेजलाई चिकित्सा शिक्षा ऐन विपरीत सम्बन्धन दिएको खुलासा भएको छ। सीटीईभीटीका 49 कलेजलाई चिकित्सा शिक्षा ऐन विपरीत सम्बन्धन कान्तिपुरको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। प्राधिकरणले समयमै प्रसारण लाइन नबनाउँदा 170 मेगावाट बिजुली खेर शीर्षकमा कान्तिपुरको अर्थ पृष्ठमा समाचार छ। नेपाल विद्युत प्राधिकरणले समयमै प्रसारण लाइन तथा सब स्टेशन नबनाएपछि निजी क्षेत्रले सञ्चालनमा ल्याएका 20 आयोजनाको 170 मेगावाट बिजुली खेर गएको छ। यसबाट यस वर्षायाममा उत्पादन हुने 2 अर्ब 32 करोड़ हाराहारीको बिजुली खेर जाने जलविद्युत उत्पादकहरूको दावी छ। प्राधिकरणले समयमै प्रसारण लाइन नबनाउँदा 170 मेगावाट बिजुली खेर कान्तिपुरको अर्थ पृष्ठको समाचार रहेको छ। प्रभावित क्षेत्रका बासिन्दा बाइपास गर्दै पीके हाइड्रो शीर्षक दिँदै अन्नपूर्णको अर्थ पृष्ठमा समाचार छापिएको छ। पीके हाइड्रोले खिजीदेम्बाका स्थानीयलाई बाइपास गर्दै आयोजनाले काम थालेको स्थानीयले जनाएका छन्। प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन आईईई र बृहत परियोजना प्रतिवेदन डीपीआर गर्नु पूर्व प्रभावित क्षेत्रमा गर्नुपर्ने सार्वजनिक सुनवाई र सुझाव संकलन कार्यको स्थानीयलाई थाहै नदिई कागजात मिलाएर आयोजनाले पास गरेको स्थानीयको भनाइ छ। प्रभावित क्षेत्रका बासिन्दा बाइपास गर्दै पीके हाइड्रो अन्नपूर्णको अर्थ पृष्ठको समाचारको शीर्षक हो यो। चीनसँगको व्यापार घाटा चिन्ताजनक नयाँ पत्रिकाले अर्थ पृष्ठमा समाचार छापेको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको चीन नेपालको छिमेकी मात्रै होइन, महत्वपूर्ण व्यापार साझेदार मुलुक पनि हो। नेपालले भारतपछि सबैभन्दा बढ़ी व्यापार गर्ने चीनसँगको व्यापार असन्तुलन चिन्ताजनक बन्दै गएको छ। चीनसँगको व्यापार घाटा चिन्ताजनक नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार छ। विज्ञ चिकित्सकको उपस्थिति शून्य, कार्यालय सहयोगी 3 गुणा बढ़ी।
गोरखापत्रको भित्री पृष्ठमा समाचार छ। सुदूरपश्चिम प्रदेशको विशिष्ट विशेषज्ञ सेवा सहितको अस्पताल डडेलधुरा अस्पतालमा एकजना पनि विशेषज्ञ चिकित्सक छैनन्, तर कार्यालय सहयोगी भने दरबन्दी भन्दा 3 गुणा बढ़ी छन्। विज्ञ चिकित्सकको उपस्थिति शून्य, कार्यालय सहयोगी 3 गुणा बढ़ी। गोरखापत्रको भित्री पृष्ठमा समाचार रहेको छ। पर्याप्त वर्षा नहुँदा धान रोपाई प्रभावित, हालसम्ममा 77% मात्र रोपाई। राजधानीको भित्री पृष्ठमा समाचार रहेको छ। कारागारमा चौकीदार बन्न अब परीक्षा, कान्तिपुरको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। भूटानले माग्यो पोखरा र भैरवामा उडान अनुमति शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ। र अब सम्पादकीय डेंगू नियन्त्रण शीर्षकमा गोरखापत्रले सम्पादकीय छापेको छ। अहिले देशका धेरै जिल्लामा डेंगू रोग फैलिरहेको छ। लामखुट्टेको टोकाईबाट हुने डेंगू रोगका संक्रमित बढ़दैछन्। डेंगूबाट सबैभन्दा बढ़ी प्रभावित सुनसरीको धरान उपमहानगरपालिका छ। जेठ तेस्रो साता यता धरानमा डेंगू संक्रमणबाट 8 जनाको ज्यान गइसकेको छ भने 5,000 भन्दा बढ़ी संक्रमित छन्। डेंगू नियन्त्रण शीर्षकमा गोरखापत्रले सम्पादकीय छापेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।